हेलो नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि नयाँ नेपालमा खुलेको अर्को इलेक्ट्रिक स्कुटर र बाइक सम्बन्धी शोरूमको बारे के जानकारी दिन गइरहेको छु। यो सेगवे भन्ने ब्रान्ड जसमा चाहिँ 9 भन्ने ब्रान्डका धेरै किसिमका भेराइटीका स्कुटर र तपाईले डट बाइक पाउनुहुन्छ। साथसाथै मैले कुदाइरहेको सेल्फ ब्यालेन्सिङ स्कुटर तपाईले पाउनुहुन्छ भने गो कार्ट सँगसँगै किक स्कुटर धेरै किसिमका प्रोडक्टहरु चाहिँ तपाईले स्टोरमा पाउन सक्नुहुन्छ। र यो स्टोरको कुरा गर्नुपर्दा यो शोरूममा के छ भन्ने कुरा तपाईलाई पुरा जानकारी आज म दिइरहेको छु। मेरो दुई साइडमा दुई किसिमका प्रोडक्टहरु छन्। यो साइडमा हुनुहुन्छ भने तपाईले डट बाइक देख्नुहुन्छ भने यो साइडमा हुनुहुन्छ भने इलेक्ट्रिक स्कुटर तपाईले देख्नुहुन्छ। अब जाउँ यो स्कुटरहरु कस्तो छ। र सबैभन्दा पहिला यो सेल्फ ब्यालेन्सिङ स्कुटर सम्बन्धी कुरा गरौँ। हुन त यो स्कुटरको मैले पहिले भिडियो बनाइसकेको छु जसको लिंक मैले माथि राखिदिएको छु, जहाँ क्लिक गरेर तपाईले यसको पुरा भिडियो हेर्न सक्नुहुन्छ। भने यो चाहिँ सेल्फ ब्यालेन्सिङ स्कुटर हो जसमा चाहिँ हामी चट्ट बसेर आफूलाई मन चाहे अनुसार जता पनि घुमाइरहन सक्छौं। तर यसको लागि चाहिँ बाटोघाटो र यस्तै ठुला मल र चिलो ठाउँ भयो भने चाहिँ मजा आउँछ यसलाई कुदाउन। र यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 1,08,000 रुपैयाँ चाहिँ यसको पर्छ। यसको पुरा डिटेल चाहिँ मैले यो भिडियोको तल लिंकमा पनि राखिदिएको हुन्छु। र स्टोरमा हेर्नुहुन्छ भने सबैभन्दा हामी छिर्ने भन्दा पहिला चाहिँ गो कार्ट प्रो हामीले यसमा देख्छौँ। यो चाहिँ हाम्रो गो कार्ट ठ्याक्कै देखिराख्नु भएको छ। तपाईले रेसिङमा या गेम खेल्नको लागि बढी युज हुन्छ भने यसमा चाहिँ यो जुन पछाडिपट्टि राखिएको जुन यो छ यसलाई पनि हामीले चाहिँ सेल्फ ब्यालेन्स स्कुटरको रूपमा युज गर्न सक्छौँ। ओहो मलाई यो स्टोरमा चाहिँ मजासँगले यो सोरुममा चाहिँ यो गो कार्ट कुदाउँदा रमाइलो लाग्यो। यस्तो सर्फेस टन्न भएको ठाउँमा चाहिँ यसमा कुदाउँदा कति मजा आउने रहेछ। र यो सर हेर्दाखेरि चाहिँ यो गो कार्टमा चाहिँ मैले यो ठाउँमा चाहिँ यो चाहिँ एक्सिलेटर हो, यो चाहिँ ब्रेक हो। र यो ब्रेकलाई चाहिँ हामीले डबल ट्याप गऱ्यो भने चाहिँ ब्याक गर्न पनि मिल्छ। त्यस्तै फेरि यसलाई डबल ट्याप गऱ्यो भने चाहिँ फेरि अगाडि पनि आउनु मिल्छ। भनेपछि यो जुन ब्रेक छ नि यो ब्रेकमै चाहिँ हामीले यो गो कार्टलाई अगाडि लाने कि पछाडि लाने भन्ने कुरो चाहिँ गियर यहीँ छ भने पनि हुन्छ। गरेँ पछाडि सरिहालेँ। अब हेर्नु है, ब्रेक हान्दै मैले रोकियो, फेरि डबल गरेँ अगाडि आइहाल्यो। भनेपछि यसरी कुदाउनु पर्दो रहेछ। अब आउँ हामी यो स्कुटरतिर लाग्यो। यो चाहिँ हेर्दा एकदम रियल स्कुटर नै छ र हेर्दाखेरि हामीलाई लाग्छ कि बिजुली स्कुटर हो नि जस्तो पनि लाग्छ। तर वास्तवमा यो इलेक्ट्रिक स्कुटर हो जसमा चाहिँ ब्याट्री राखिएको छ। यसलाई चाहिँ सेगवेको 9 स्कुटर हो जसलाई चाहिँ सेगवे E100 पनि भनेर चिन्न सकिन्छ। र यसलाई फुल चार्ज गरेपछि करिब 100 किलोमिटर चाहिँ यो स्कुटर चल्दछ। र स्कुटरको फुल भिडियो छिटो आउँदैछ, हेर्न नभुल्नु होला। यो सेम स्कुटरमा पनि तपाईले 3टा किसिमका मोडलहरु पाउन सक्नुहुन्छ। हेर्दा लुक्स उस्तै भए पनि पावरको हिसाबले रेन्जको हिसाबले फरक छ। यो चाहिँ E100 भने करिब 100 किलोमिटरको भयो भने यो चाहिँ E125 छ। यो चाहिँ करिब 125 किलोमिटरको रेन्जको भयो अप्टिमम लेभलमा भने। यो चाहिँ बेसिक मोडल छ। यो चाहिँ E80C हो। यो चाहिँ एकदमै कम रेन्जको चाहिँ यो स्कुटर हो। र अहिले मैले सुनेको अहिले आउने चाहिँ यो नेपालमा चाहिँ यो मोडलको स्कुटर चाहिँ पहिलो लटमा लन्च हुँदैछ भन्ने मैले सुनेको छु। भनेपछि तपाईले यो मोडल चाहिँ तपाईले तुरुन्त किन्न सक्नुहुन्छ। र त्यस्तै आउँ अब हामी सेगवेको अर्को डट बाइकतिर। यो डट बाइकको कुरा गर्नुभन्दा योभन्दा अगाडि मैले अनबक्सिङ साथसाथै तपाईलाई कुदाको भिडियो पनि मैले हालिसकेको छु भने यो किसिमको डट बाइक पनि यो सोरुममा पाउँदो रहेछ। यदि तपाईलाई चाहिँ इलेक्ट्रिक डट बाइक मन परेको छ, डाँडा काँडामा कुदाउनु परेको छ भने यो किसिमको बाइक चाहिँ तपाईले आएर स्टोरबाट लिन सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ हाम्रो अर्को किक स्कुटर पनि मैले देखिरहेको छु। हुन त यसको मैले भिडियो पहिले नै बनाएर हालिसकेको छु, तपाईले देख्नु भएकै होला। र यसलाई पनि सजिलो छ, माथि पावर अन गर्ने र हामीले चाहिँ अलिकति पुश गरेर यसलाई कुदाउन सक्छौँ। सट्ट कुदिहाल्छ। खास गरी विकसित देशहरूमा चाहिँ पार्किङ गर्ने एरियाबाट आफ्नो अफिस जानुलाई या मल जानुलाई या कुनै पनि आफ्नो काममा जानुलाई चाहिँ टाढा धेरै हिँड्नुपर्ने हुन्छ। या सानोतिनो सर्ट डिस्टेन्सको कामहरूको लागि पनि यसलाई युज गर्न सकिन्छ। हुन त यहाँ हाम्रो जे पनि सर्ट डिस्टेन्समै छ यहाँनिर, त्यसकारण त्यति यसको चाहिँ युज नभए पनि यसलाई फनको रूपमा या हाम्रो नर्मल काममा यसलाई युज गर्न सक्छौँ। र तपाईले यो स्कुटर यो सोरुममा आएर टेस्ट ड्राइभ पनि गर्न सक्नुहुन्छ भने आएर चावडा कलरमा उपलब्ध छन्, तपाईले हेरेर छान्न पनि सक्नुहुन्छ। साथसाथै यो स्कुटरहरूको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ जुन किन्दाखेरि तपाईले चाहिँ ब्याट्रीमा 3 वर्षको वारेन्टी या 40,000 किलोमिटर जुन पहिला हुन्छ त्यो तपाईले पाउनुहुन्छ भने मोटरमा 2 वर्षको वारेन्टी साथसाथै ओभरअल स्कुटरमा तपाईले 1 वर्षको वारेन्टी त पाइ नै हाल्नुहुन्छ। भनेपछि यो किसिमको स्कुटर अब तपाईले बिजुली स्कुटर जुन हेर्दै राम्रो छ, जुन हाम्रो इन्भाइरोमेन्टलाई एकदमै सुहाउँदो छ र तपाईले एउटा कुरा नोटिस गर्नुभयो कि भएन अचेल
यस्तो मजाको स्कुटरहरूको सोरुम चाहिँ अब भव्य रूपमा महलहरूमा तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा अगाडि पहिला मैले टेस्ला गाडीको सोरुम चाहिँ मैले महलमा देख्थेँ भने किन जस्तो लाग्थ्यो मलाई पहिला, किनभने त्यसबाट आवाज पनि आउँदैन थियो र पोल्युसन पनि निस्किँदैन थियो। त्यही कारणले गर्दा होला आज भोलि तपाईँले बिजुली स्कुटरको पनि सोरुम राम्रो महलमा देख्न सक्नुहुन्छ। यो एउटा राम्रो सिम्बल हो जसमा हामी ग्रिन इनर्जी तपाईँले टोटली युज गरेर प्रोडक्ट युज भएको तपाईँले देख्न सक्नुहुन्छ। नर्मली कुनै पनि बिजुली स्कुटरमा तपाईँले यदि चलाउनुहुन्छ भने 50 पैसा भन्दा कम खर्चमा तपाईँले प्रति किलोमिटर तपाईँले कुदाउन सक्नुहुन्छ। त्यो पनि एकदम गुड पोइन्ट छ। यदि तपाईँ काठमाडौँमै बस्नुहुन्छ या कुनै सहरमा बस्नुहुन्छ, तपाईँको अप एन्ड डाउन दिनको 10-12 किलोमिटर या 20 किलोमिटर छ भने तपाईँको 5 रुपियाँ 10 रुपियाँमा तपाईँको डेली सवारी साधनको खर्च तपाईँले पुरा हुन्छ। र यो नेपालमा लन्च भइसकेको E100 स्कुटर सम्बन्धी केही जानकारी त मैले मेरो नयाँ भिडियोमा लिएर आइहाल्छु, त्यहाँ फुल भिडियो तपाईँले हेर्न नभुल्नु होला। तर पनि सर्टकटमा भन्नु पर्दाखेरि यसलाई चाहिँ एक्चुअली फुल चार्ज गऱ्यो भने चाहिँ यो करिब 100 किलोमिटरसम्म यसलाई चलाउन सकिँदो रहेछ। र यसमा 1440 वाट एम्पियरको ब्याट्री यसमा जडित छ र मोटरको कुरा गर्नुपर्दा चाहिँ यसमा 1800 वाटको मोटर चाहिँ यसमा जडित छ र यसको म्याक्स पावर तपाईँले 2400 वाटबाटको म्याक्स पनि पाउनुहुन्छ भने र यसको एक्सिलेरेसनको कुरा गर्नुहुन्छ भने यसले निकाल्ने न्युटन टर्कको चाहिँ करिब 150 न्युटन मिटर टर्क चाहिँ यसले निकाल्न सक्छ। भनेपछि त्यो किसिमको एक्सिलेरेसन भएको यो स्कुटर तपाईँलाई कुनै पनि सिटी या काठमाडौँमा जहाँ कुदाउँदा पनि मजासँग तपाईँ दौडाउन सक्नुहुन्छ। यो सेग्वे कम्पनीको छोटो जानकारीमा तपाईँलाई बताइहाल्छु। यो कम्पनी चाहिँ 1999मा स्थापना भएको कम्पनी हो। करिब 22 वर्ष अगाडि चाहिँ यो कम्पनी स्थापना भएको थियो र यो सुरुवाती चरणमा भन्नुहुन्छ भने यसले रोबोटिक्स कुराहरू र त्यसमा पनि छोटो दूरीको सवारी ब्याट्रीवाला चिजहरू बनाउनुमा चाहिँ अति नै फेमस कम्पनी हो यो, जसले चाहिँ अति नै उत्कृष्ट चिजहरू बनाएको थियो, जसमा चाहिँ रोबोटिक बम डिस्पोजेबल गर्ने कुराहरू, रोबोटिक्स डेलिभरी गर्ने कुराहरू, यस्ता कुरा सँगसँगै तपाईँले याद गर्नुभएको छैन विदेशतिर घुम्दाखेरि चाहिँ चक्क उभिएर दुईटा चक्का सोरेर लिएर हिँड्ने, त्यस्तै एयरपोर्टमा चाहिँ पुलिसहरूले लिएर हिँड्ने, त्यस्तै ठुल्ठुलो मलहरूमा चाहिँ सेक्युरिटी गार्डहरूले लिएर हिँड्ने, यस्ता किसिमका चाहिँ कुराहरू चाहिँ सेग्वेले स्थापना गरेको थियो। त्यसपछि सेग्वे भन्ने कम्पनी नाइटबर्ड कम्पनीसँग जोइन्ट भेन्चरमा यो आइसकेपछि यसले निकाल्ने कुराहरूमा एकदम ठुलो फड्को नि मारेको छ। त्यसपछि हेर्नुहुन्छ भने यसले किक स्कुटरहरू भयो, सेल्फ ब्यालेन्सिङ स्कुटरहरू भयो, त्यस्तै यो खालको स्कुटरहरू भयो, त्यस्तै डट बाइकहरू भयो। भनेपछि यस्ता किसिमका चिजहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ यो कम्पनीले उत्पादन गर्न आएर यो विधामा यो कुरामा चाहिँ एकदमै उत्कृष्ट उत्पादनहरू चाहिँ यसले लिएर आउन थालेको छ। यो चिज चाहिँ नेपालमा पनि आएको छ, जसलाई चाहिँ नेपालमा iHub प्राइभेट लिमिटेडले लिएर आएर तपाईँहरूको अगाडि चाहिँ यस्तो मजाको सोरुम खोलेर यस्तो विश्व उत्कृष्ट प्रोडक्टहरू चाहिँ तपाईँको अगाडि पस्केर तपाईँहरूलाई आएर टेस्ट गरेर किन्न किसिमको वातावरण चाहिँ बनाइदिइरहेको छ। र आज तपाईँलाई मैले राइचिङ मल स्थित सेग्वे नेपालको स्टोरमा आएर तपाईँलाई यहाँ कस्तो किसिमको इलेक्ट्रिक बाइक, कस्तो किसिमको इलेक्ट्रिक स्कुटर, किक स्कुटर, सेल्फ ब्यालेन्स स्कुटर पाउँछ भन्ने कुरा तपाईँलाई बताएँ। यस्तै नयाँ भिडियो त म लिएर आउनेछु। तपाईँसँग बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि यदि तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। साथसाथै यो भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नु होला। यति भन्दै आजलाई बाई बाई, नमस्ते।